त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने, त्यसलाई कसरी एनालाइसिस गर्ने, त्यसको स्टडी के गरेर गर्ने हो? तपाईँले भनेको कुरालाई नकार्न सक्दिनँ म। भएको हुँ। होइन त्यसको कुनै तथ्य छैन तर होइन सरकारी फ्रीमा दिएको औषधिले ठ्याक्कै मान्छेलाई काम नगर्दा एक चक्की खाँदा काम नगर्दा 2 चक्की खाने 2 चक्कीले खाँदा काम गरेर 4 चक्की चार खाने। चक्की खाने किन हाम्रो त फेरि हामी त आफै बाठो हुने कल्चर छ नि त नेपालीको छ। होइन हो, आदि चाहिँ पोको पारेर कालो नराख्ने भोलि खाङलाई भनेर हो। भनेको त्यसका त केही वैज्ञानिक चाहिँ त प्रिकर्सनहरू छन् त्यो कुरालाई नमानिकन आफै जान्ने हुने जान्नु छ नि त हाम्रोमा त्यो नहोला भन्न सकिँदैन। त्यो तपाईँको औषधिको मिसयुज यति धेरै भएको छ। औषधिको त्यो थेरापेटिक युज भन्दा पनि त्यसको चाहिँ एडभर्स इभेन्ट अथवा त्यसको चाहिँ नकारात्मक असरको बारेमा त अब हामीले त्यो कल्पनाभन्दा बाहिरका कुराहरू छ। अब त्यो जस्तो कुरा डायग्नोस नै बाहिरै आउँदैन त्यो बाहिर आउनु आइडेन्टिफाई नै हुँदैन आइडेन्टिफाई नै हुँदैन। अब तपाईँको इन्डिभिजुअलमा त्यता केसहरू भइराखेकै हुन्छ भइरहेका हुन्छन्। जस्तो एन्टिबायोटिक्सको ऱ्याम्पेन्ट युज छ नि हाम्रोमा। हो तपाईँ अहिले यहीँ जाने छेउको फार्मेसीमा गएर तपाईँले एमोक्सिलिन माग्नु, एमोक्सिक्ल्याम माग्नु, जे मागे पनि पाउनुहुन्छ नि। यहाँ त प्रिस्क्रिप्सन त चाहिएको छैन नि त। सरकारी प्रेसक्रिप्सन भन्यो तर भनेको छ त, भयो औषधि व्यवस्था विभागले पनि भनेको छ त। हो अब औषधि व्यवस्था विभागले भन्दैमा चाहिँ प्रिस्क्रिप्सन खोज्दै त जान सक्ने अवस्था मान्छेको एउटा किन रहँदैन? ब्यारियर हामीहरूसँग के छ भन्दाखेरि तपाईँको डाक्टरबाट जाऊ, हेल्थ फेसिलिटी जानु पऱ्यो, त्यो ट्राभल टाइम एउटा छ, डाक्टरलाई वेट गर्नु पऱ्यो, त्यो वेटिङ टाइम छ। त्यसपछिबाट डाक्टरलाई भेट्दाखेरि पैसा तिर्नु पऱ्यो, त्यसको पनि कस्ट छ। त्यसपछिबाट तपाईँ डायग्नोस्टिक गर्न पऱ्यो, ल्याब टेस्टहरू होला त्यसको पैसा छ। त्यसपछिबाट अल्टिमेटली प्रिस्क्राइब हुन्छ औषध। भनिसकेपछि उसले त एक दिनको काम मायामा छ। एक दिनको काममा गर्दाखेरि कति उसलाई लस छ अथवा उसले फ्यामिली पाल्न सक्छ सक्दैन, यो पाटोहरू उसको एफोर्डेबिलिटीको कन्डिसन के छ त्यो हेर्नु पऱ्यो। त्यो भइसकेपछि उसको त सबैभन्दा एक्सेस पोइन्ट कहाँ हो? सबैभन्दा सजिलो एक्सेस पोइन्ट फार्मेसी हो। जहिले पनि डेभलपिङ कन्ट्रीहरूको अल्पविकसित मुलुकहरूको 70% 70 to 80% पब्लिकको फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट फर हेल्थ सर्भिस युटिलाइजेसन इज फार्मेसी। बाध्यता छ बाध्यता छ। त्यो बाध्यतालाई हामीले हाम्रो नियमन राम्रो नबनाउँदाखेरिमा हामी ठुलो इकोनोमिक बर्डनमा पनि पर्छ। तपाईँको नेपालमा विश्व स्वास्थ्य सङ्गठन, औषधि व्यवस्था विभाग र एनएचआरसी सबैहरूले 17-18सम्म के भन्थे भनेर भन्दाखेरि 12-15% सब स्ट्यान्डर्ड मेडिसिन छ भन्नु भन्थे। कम गुणस्तरका औषधि छ भन्थे। 100 अरबको मार्केट छ। कति 12% अवैध आयात भएको त हिसाबै छैन मैले त्यतातिर त गएकै छैन। मैले मात्रै के भनिरहेको छु भन्दाखेरि कम गुणस्तरको औषधि 12% भयो भने 12 अरब रुपियाँ खोलामा फालिरहेछ। चलखेलको मात्रै कुरा छैन। हामी कति चाहिँ तपाईँको मान्छेको जीवनसँग खेलवाड गरिरहेछौँ। यो मान्छेलाई हामीले एवेयर गर्न नसकेर हो। एवेयर गरिसके पछाडिको कन्डिसनमा यो सामान्य यसले भयावह स्थिति ल्याउँछ। अर्को 2026 नोभेम्बर 26 डेटै तोकेको छ युनाइटेड नेसन वर्ल्ड ब्याङ्कले। नेपाल इज गोइङ टु ग्रेजुएट फ्रम लिस्ट डेभलप कन्ट्री टु डेभलपिङ मिडल इन्कम डेभलपिङ कन्ट्री। अब के हुने होला छ नेपालमा? इमेजिन गर्नु भएको छ। आज बनाइरहेका पेटेन्ट औषधि उसले बनाउन पाउँदैन अब प्याटेन्ट जुन अनि कहिले जुन एउटा सुविधा एलडिसीका एलडिसीको जुन ट्रिप्स एग्रिमेन्ट 2001मा दोहा डिक्लेरेसन भयो। दोहा डिक्लेरेसनले प्याटेन्ट औषधिहरूमा चाहिँ कम्पलसरी लाइसेन्सिङ अथवा चाहिँ गभर्मेन्ट एप्रुभलमा तपाईँको लिस्ट डेभलप कन्ट्रीहरूले चाहिँ प्याटेन्ट नतिरिकन बनाउनु पाउने जुन अधिकार थियो त्यो अधिकार नेपालले गुमाउँछ अब। एउटा पोइन्ट। नेक्स्ट वान, हामी एक्सटर्नल डोनर फन्डिङमा लगभग हाम्रो गभर्मेन्टको स्वास्थ्य मन्त्रालयको बजेटको एराउन्ड 24%
फिस्कल स्पेसभित्रको 24% चाहिँ हामी एक्सटर्नल फन्डिङसँग डिपेन्डेन्ट हुन्छौँ। युएसएआइडीले हात झिक्ने बित्तिकै केही च्यालेन्जहरू गभर्मेन्टले फेस गरिरहेको छ। कतिपय स्वास्थ्य कार्यक्रमहरू अहिले अलपत्र परेका छन्। अब जस्तो तपाईँको चाहिँ एन्टिरेट्रोभाइरल थेरापीको मेडिसिनहरू पाउन नेपाललाई गाह्रो छ। अहिले मैले सुन्दैछु प्रोफाइल्याक्सिसमा युज हुने प्री एक्सपोजर प्रोफाइल्याक्सिसमा युज हुने मेडिसिनहरू अहिले पाउन छोडियो। त्यो एउटा ठुलो थ्रेट हुँदैछ। अब ग्लोबल फन्ड लगायतका गाबी लगायतका 26 पछाडि दे आर गोइङ एक्जिट फ्रम नेपाल। हाम्रो एक्जिट प्लान के? हाम्रो भ्याक्सिनेसन प्रोग्राम पनि त्यसपछि बिग्रिन्छ। हामी अहिले 86% भ्याक्सिन कभरेजमा छौँ भने भोलि आउट अफ पकेट एक्सपेन्डिचरमा हामीहरूले भ्याक्सिन किन्न पऱ्यो भने हाम्रो कभरेज कति होला? र हाम्रो अहिलेको संरचनाले धान्ला कि नधान्ला? औषधि व्यवस्था विभागको संरचनाले धान्ला कि नधान्ला? यो एउटा पाटो अझ ठुलो डिबेटको पाटो छ। औषधि व्यवस्था विभागले यसलाई आउने ऐनमा चाहिँ कसरी इन्कर्पोरेट गरेर के गरेर लैजाने भन्ने खालको प्लान गरेको छ। त्यो एउटा पाटो भयो। अब अर्को पाटो हेर्नुहुन्छ भनेदेखि नेपालले यदि औषधि जुन डब्ल्युटिओको मेम्बर भएको हिसाबले नेपालले सर्टेन सन्धिहरू ट्रिटीहरू रेक्टिफाइड गरेर लिएर आएको छ। त्यो कन्डिसनमा हेर्ने हो भने पनि नेपालले अब एक्सपोर्ट गर्दाखेरिमा तपाईँको चाहिँ ट्यारिफ तिर्नुपर्छ। अब अहिले जस्तो एक्सपोर्टमा ट्यारिफ नलाग्ने भन्ने हुँदा त्यो बेलामा फार्मास्युटिकल इन्डस्ट्री हाउ दे आर गोइङ टु प्रिपेयर। अब र मेटेरियलमा भोलि ट्यारिफ लाग्दैछ। अब कसरीमा हामीहरूले यो मेकानिजमलाई कसरी कोप गरिदिन्छ? यावत कुराहरू छ। यसमा स्मुथ ट्रान्जिसन कसरी हो? ट्रान्जिसनको प्लान पनि गभर्मेन्टले बनाउनु त नेपाल के भन्छ यो प्लानिङ कमिसनले केही लेभलमा बनाएको हो। तर इन डिटेल रूपमा औषधि व्यवस्था विभागले नै इनिसिएसन लिएर फार्मास्युटिकल ट्रान्जिसन प्लान डेभलप गर्नुपर्ने, त्यो कुरामा उहाँहरूलाई त्यो टाउको दुखाइको विषय रहेन। एनिवे अब यसमा हामीसँग अब हामी 2वटा प्रश्न मात्रै तपाईँसँग सोध्छौँ। हजुर। एउटा चाहिँ जस्तो मार्केटमा अब हामीले अलिकति पोलिसीको पनि कुरा गऱ्यौँ। पोलिसीमा अब के गर्न सकिन्छ भन्ने म तपाईँलाई अन्तिम उसमा सोध्छु। त्योभन्दा पहिला चाहिँ औषधिको त मल्टिपल स्टेक होल्डर सोसाइटीहरू चाहिँ भनौँ मल्टिपल स्टेक होल्डरहरू छन्। त्यसमा चाहिँ हामीले गभर्मेन्टका केही कुराहरू गऱ्यौँ। अब तपाईँले मलाई भन्नुहोस् यो प्राइभेट सेक्टरले औषधिको उत्पादन, औषधिको आयात, औषधिको व्यापार व्यवसाय वा भनौँ न धेरै कुराहरूमा प्राइभेट सेक्टरको ठुलो हिस्सा छ। झन्डै 7 अब औषधि उत्पादनमा त अब गभर्मेन्टको त केही छँदै छैन भने भयो। अब यो सबै कुरामा हुँदाखेरिमा प्राइभेट सेक्टरहरूले अहिले गरिरहेको कार्य कस्तो छ? तिनीहरूका कमजोरीहरू के छन्? चाहे त्यो उत्पादक होस्, चाहे वितरक होस्, चाहे इभन फार्मेसी पसलले नै किन नहोस्। र त्यसमा समस्या के छ वा उनीहरूले गरेका राम्रा पक्षहरू के छन् वा उनीहरूले सुधार्न पर्ने के छन्? प्राइभेट सेक्टरहरूको यो सबै चाहिँ तपाईँ इकोसिस्टममा रोल के हुनसक्छ र के अहिले राम्रो भइरहेछ, केमा कमजोरी छ सुधार्न पर्छ? तपाईँले कसरी अब्जर्भेसन गर्नुभएको छ? एउटा त प्राइभेट सेक्टर यदि नहुने हो भने नेपाल सरकारले चाहिएको दिन ओलाङचुक गोला र हुम्लामा सिटामोन पुर्याउन सक्दैन। यो चाहिँ एकदम आत्मसात गरेर भन्नुपर्छ। यो काम प्राइभेट सेक्टरले गरेको हो। नेपाल सरकारले सक्दैन। नेपाल सरकारले त्यसरी चाहिँ उसको मेकानिजमले सक्दैन। त्यो एउटा चाहिँ प्राइभेट सेक्टरलाई म ठुलो त्यसमा कन्ट्रिब्युसन। अब प्राइभेट सेक्टरको एउटा धर्म के हो भनेदेखि जहिले पनि उसले रिटर्न अन इन्भेस्टमेन्ट खोज्छ। उसको धर्म हो त्यो। त्यो हुँदाखेरि मैले तपाईँलाई अघि जस्तो हाइपरटेन्सन मेडिसिनमा जुन सरकारले मूल्य तौलाखेरिमा प्राइभेट सेक्टरले के गर्छन् भन्ने मैले तपाईँलाई भनेँ नि। अब यो कुराहरूलाई किन यो भयो भन्ने कुरा एउटा काटो चाहिँ रह्यो। त्यो भनेको एउटा पहिलो कुरा चाहिँ पोलिसीको फर्मुलेसन र कन्सेप्चुअलाइजेसन गर्दाखेरिमा त्यो सेक्टरहरूलाई इन्भल्भ नगर्नु एउटा तपाईँको गल्ती हो। सरकारले त्यो गरेको हो भनेदेखि उनीहरूले पनि ओनरसिप लिन्थे त्यसलाई एक्जिक्युसनमा सहज गराउँथे। मोरल्ली बाइन्ड हुन्थे। अब तपाईँले चाहिँ यो प्राइभेट सेक्टरलाई म पेलेर जान्छु भन्दा तपाईँ एज अ गभर्मेन्ट स्टेक होल्डर तपाईँले त्यो भनिरहँदाखेरिमा यो यस्तो लुप होलहरू खोजिन्छ। यो संसारभरि नै हुने कुराहरू नै
जहाँ पनि त्यही हो नि। अब त्यसपछिबाट अब प्राइभेट सेक्टरमा एउटा कस्तो भइदियो भनेर भन्दाखेरि हाम्रो समाज चाहिँ कस्तो छ भनेदेखि डाक्टरलाई भगवान मान्ने समाज। उम्, अरूले भनेको पत्याउँदैन डाक्टरले। कि त छिमेकीले भन्नुहोस् कि डाक्टर भन्नुहोस् औषधि बारमा। अरूले भनेर सहतपत पत्याउँदैन। उम्, अनि त्यो भगवानलाई चाहिँ के गरिदिए भनेर भन्दा औषधि उत्पादक अनि त्यसपछिबाट त्यो इम्पोर्टर होस् अथवा यो फार्मा ट्रेडमा लागे क्या।